श्रमिक को न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नुपर्ने माग गर्दै नेपाल ट्रेड युनियन कांग्रेसले काठमाडौँमा प्रदर्शन गरिएको छ। लामो समयदेखि श्रमिक को न्यूनतम पारिश्रमिक 15,000 बाट बढ्न नसकेको भन्दै 25,000 निर्धारण गर्नुपर्ने माग गर्दै ट्रेड युनियन कांग्रेसले काठमाडौँमा प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले श्रमिक को न्यूनतम पारिश्रमिक वृद्धि गर, स्थानीय तहमा श्रमिकहरूको पञ्जीकरण गर, श्रम आयोगको गठन गर लगायतका प्ले कार्ड प्रदर्शन गरिएका थिए। प्रदर्शनमा नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुवलले विभिन्न वाहनामा श्रमिकको न्यूनतम ज्याला वृद्धि हुन नसकेको भन्दै अब न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नु पनि बताउनुभयो। उहाँले अहिलेको पारिश्रमिक पीडित भएको र श्रमिकको सुलो बोल्न नसकेको भन्दै न्यूनतम पारिश्रमिक वृद्धि गर्नु पनि धारणा राख्नुभयो। अवगत गराउन चाहन्छु, यो हाम्रो कार्यक्रमबाट हामी 25,000 अहिले जीवन धान्नको लागि, अहिले बिहान बेलुकाको जुन चुलो चलाउनको लागि यो अहिलेको 15,000ले वास्तवमा श्रमिकहरू पीडित भइरहेका छन् र श्रमिकहरूको चुलो जलिरहेको छैन। यस कारणले गर्दाखेरि कम्तीमा पनि अब न्यूनतम ज्याला श्रमिकको चुलो बाल्न पुग्ने ज्याला हुनुपर्छ। न्यूनतम ज्याला वृद्धि गर्दै गर्दा राष्ट्र सेवक कर्मचारीहरूको पनि ज्याला वृद्धि हुन्छ, प्रहरीहरूको पनि ज्याला वृद्धि हुन्छ, सेनाको पनि ज्याला वृद्धि हुन्छ। समस्त रूपमा चाहिँ यो एउटा आधारभूत पारिश्रमिक भएको हुनाले समस्त मुलुकका श्रमजीवीहरूको एउटा ज्याला वृद्धि अभियानमा हामी सबै श्रमजीवीहरू, चाहे त्यो निजामती श्रमिकका रूपमा रहेका हुन्, चाहे शिक्षकका रूपमा रहेका हुन्, चाहे यातायात कर्मीका रूपमा रहेका हुन्, चाहे निर्माण अथवा कृषि श्रमिकका रूपमा रहेका हुन्, अथवा चाहे सम्पूर्ण क्षेत्रमा काम गर्ने जुन श्रमजीवीहरू र हामी सेना प्रहरी लगायत सम्पूर्ण श्रमजीवी वर्गहरूको एउटा अवस्था सुधार गर्नको लागि हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। मलाई महासचिवले भनिसक्नु भएको छ, हामीले एक हप्तादेखि यो निरन्तर कार्यक्रम गरिरहेका छौँ। ट्रेड युनियन कांग्रेसले आफूहरूको मागका विषयमा सरकारवालाहरूको ध्यान आकर्षण गराएको भन्दै माग पुरा नभई कडा आन्दोलन गर्ने चेतावनी दिएको छ।